नमस्कार सबैजनालाई आजको भिडियोमा हामी इपिएस टपिक बुक अन्तर्गतको युनिट थर्टी टू साम्सिप इगोवा फोकनाल एनुन साम्गे थाङुल मगयो गयो फोकनाल एनुन साम्गे थाङुल मगयो गर्मी गर्मीयामको अति गर्मी दिनमा चाहिँ साम्गे थाङ खाइन्छ यो पाठमा रहेको रिडिङ क्वेसनहरू आ, को व्याख्यान गर्नेछौँ र आजको भिडियो सुरु गर्नुभन्दा अगाडि कृपया भिडियोलाई लाइक होला र नयाँ साथीहरू हुन्छ भने च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गर्नुहोला जसले गर्दा आगामी पाठहरूको भिडियोहरू अपलोड गर्ने बित्तिकै सबैभन्दा पहिला तपाईँहरूले हेर्न सक्नुहुनेछ र अब सुरु गरौँ आजको विषयवस्तु इरेस इभन एक नम्बरदेखि दुई नम्बरमा थाउम खुरिमुल फोगो माथनुन मोन्जाङ खोरु छिप्सियो दिएको चित्र हेरेर मिल्ने वाक्य छान्नुहोस् भनेको छ क्वेसन नम्बर एकमा एउटा भाँडोमा यहाँ तलबाट आगो लगाएको छ र माथि तातिरहेको छ यहाँ र अब यसको अप्सनहरू हेरौँ अप्सन नम्बर एकमा सिक्छा कि खोम्निँदा भनेको डाइनिङ टेबल ठुलो छ नम्बर दुईमा खाना खाने टेबल भयो नम्बर दुईमा खपी फिल्योङ हाम्निदा कप आवश्यक छ नम्बर तिनमा खुर्सी मानसुम्निँदा खुर्सी मानसुम्निँदा भनेको कचौरा बल चाहिँ धेरै छन् नम्बर चारमा उम्सिकी तुगप सुम्निँदा उम्सिकी तुगप सुम्निँदा भनेको खानेकुरा तातो छ अब के हो त यो यो उम्लिदाको तातो चिजको चित्र दिएको छ त्यसैले यसको सही उत्तर भयो अप्सन नम्बर चारमा दिएको उम्सिकी टुगप सुम्निदा अब दुई नम्बरमा हेरौँ दुई नम्बरमा एउटा यो प्यानमा भुटिरहेको छ र अब यसको अप्सनहरू हेरौँ अप्सन नम्बर एकमा थाङ्गुनल फोकको स्मिधा गाजर भुटिरहेको छ नम्बर दुईमा खेरानुल सामगो सुमिदा इस्दा अन्डा उसि उसीन, उसिनिरहेको छ नम्बर तिनमा खाम्जार उल थुगीको इस्विधा आलु रहेको रा, छ तेलमा तार्नुलाई थुगिँदा भयो नम्बर चारमा रामेन उल कुरीको सुमिदा भनेको चाउचाउ उमालिरहेको छ अब यो के हो त यो भुटिरहेको हुनाले यसको सही उत्तर भयो अप्सन नम्बर एकको थांगुनुल फोकको इसुम्निदा अब तिन नम्बरमा जाउँ तिन नम्बरमा भनेको छ थाउम छिरमुने थाभा सिपसियो दिएको प्रश्नको उत्तर दिनुहोस् भनेको छ हानगुक साराम दुरुन सिक्सारुल हाल्दे कोरियन मान्छेहरू खाना खाने बेला फाप ग्वा हाम्के भात सँग खुक इना चिगे सुप र ग्रेभी खुरिगो अनि यर काजी फान्सानुन खाच्छी मगायो विभिन्न प्रकारका तर फान्सानुल तरकारीको प्रकारहरू सँगै खान्छन् इत्ते बेलामा फाप फागो भात र, आ, र आ, खुक सुप चिगे नुन सुत्कार उरो मग्गो भनेको भात अनि त्यसपछि सुप र ग्रेभीलाई चम्चाले खाएर फानछान उल छतकार कुरो मगायो जुन तरकारीको परिकार हुन्छ त्यसलाई चाहिँ छतकारकले खान्छन् भनेको छ यो क्वेसन चाहिँ इक्जाममा धेरैपल्ट आइसकेको छ त्यही भएर यसलाई अलिकति ध्यान दिएर पढ्नु होला र अब यहाँ भनेको छ उही खुरुई नियुङ्गुवा खाचुन खसुल खरुसिप्सी हो माथिको लेखसँग लेखको विषयसँग मिल्ने कुरा छान्नुहोस् भनेको छ अप्सन नम्बर एकमा हान्गुक साराम दुरुन फोथोङ पाङ्वा उयुरुल म गयो कोरियन मान्छेहरू प्राय पाउरोटी र दुध खान्छन् खान्छन् त यसमा दुध र पाउरोटीको कुरा आएकै छैन त्यसैले यो चाहिँ मिलेन नम्बर दुईमा हान्गुक साराम दुरुन खुकुल मगुल ते सुदगारा कुल सायुङ हाजी आन् अन्नायो भने चाहिँ कोरियन मानिसहरू सुप खाने बेलामा चम्चाको प्रयोग गर्दैनन् भने यहाँ चाहिँ सुप खाँदाखेरि के गर्छन् त सुप भात र चिगे खाँदाखेरि चाहिँ चम्चाले खान्छन् भने चाहिँ यो पनि मिलेन र नम्बर तिनमा हानगुक सारामदुरुन कोरियन मानिसहरू शिक्षा हाल्ते खाना खाने बेलामा सुतगारा गुवा छतकार गुल मधु सायङ हे चम्चा र चपस्टिक दुइटै प्रयोग गर्छन् यहाँ भनिएको छ सुरुमा भात अनि सुप र ग्रेभी खाँदाखेरि चाहिँ केले खान्छन् त चम्चाले खान्छन् भने फान्चान चाहिँ छतगारागले खाने हुनाले दुइटैको प्रयोग गर्छन् त्यसैले यो चाहिँ मिल्छ यसरी मिल्यो भने नि हामीले पढ्दाखेरि इक्जाममा सबै अप्सनहरू चाहिँ राम्रोसँग राम्रोसँग बुझेर रा, कन्फर्म गरेर मात्रै एन्सर लगाउनु होला अब चारमा हेरौँ चारमा भनेको छ हानगुक साराम दुरुन सुद्गारा गुवा छतगारा गोल हान्सोने खाच्ची छापको फाबुल मगयो भनेको छ कोरियन मानिसहरू चम्चा र चपस्टिक एउटै हातले सँगै समातेर खान्छन् भनेको छ खान्छन् त एउटै हातले दुइटै खानेकुरो भएन त्यसैले यो पनि मिलेन त्यसैले यसको अप्स आ, सही उत्तर भयो अप्सन नम्बर तिनको हानगुक साराम दुरुण सिक्सा हाल्ते सुद्गाराक वा गुल मधु सायाङ हियो उनीहरूले भात सुप र ग्रेभी खाँदाखेरि चाहिँ चम्चाको प्रयोग गर्ने भयो सुदगाराको र फानछान खाँदाखेरि चाहिँ छतकारको प्रयोग गर्ने भयो यति बुझ्यो भने भयो अब अगाडि बढौँ अब चाहिँ चार नम्बरदेखि पाँच नम्बर सालस ओभन थाउम खुरिमुल थाउम खुरुल इल्गो मुरुमे थापा सिप्सियो भनेको छ दिएको लेख पढेर उत्तर दिनुहोस् प्रश्नको उत्तर दिनुहोस् भनेको छ यसमा चाहिँ एउटा रेसिपी दिएको छ सुरुमा छेरियो सामग्रीमा खाम खिम्ची तिन सय ग्राम थोइजी खोगी सय ग्राम याङफा हान्गे एउटा एकवटा एक अनि फा फा भनेको हरियो प्याज थोरै र सिक्युङ यु भनेको खाना पकाउने तेल पनि थोरै भनेको छ चा। अब चाहिँ यहाँ छोरी बप छोरी फाङ भप पकाउने तरिकामा चाहिँ सुरुमा एक नम्बरमा खिम्ची हागो थोइजी खोगिरोल छक्ताङ हागे ससे हो खिम्ची र बङ्गुरको मासुलाई उपयुक्त तरिकाले मिल मिलाएर मोल मिसाउनुहोस् भनेको छ नम्बर दुईमा खिम्ची हागो थोइजी खोगिरुल नेम्बिए नगो खिम्ची र बङ्गुरको मासुलाई डेक्चीमा राखेर रा सिक सिक्यु सिक्युङ युरुल छोगुम नहस फोकुसियो अलिकति तेल हालेर भुट्नुस् भनेको छ त्यसपछि तिन नम्बरमा नेम्बिए मुरुल नगो क्रुसियो त्यसपछि भुटिसकेपछि त्यसमा पानी हालेर उमाल्नुहोस् भनेको छ अनि चारमा मुरी कुरिमेन पानी उम्लिसकेपछि याङ्फा वा फारुल नौसियो पानी उम्लिसकेपछि लास्ट अन्तिममा चाहिँ दुइटै प्याजहरू हरियो र सुकेको दुइटै प्याज हालेर उमाल्नुहोस् भनेको छ यो चाहिँ एउटा पकाउने तरिका दिएको छ र अब चाहिँ चार नम्बरमा हेरौँ चार नम्बर भनेको छ यी उम्सिके थुर खाजी आनुन छेर्यन म सिम्निका भनेको छ यो खानेकुरामा नमिसाइएको कुरा चाहिँ के हो भने चाहिँ अब यहाँ चित्रबाट हामीले चित्र हेरेर चिन्नुपर्ने हुन्छ यो सुरुमा हामीले एक नम्बरको आ... आ... दु... यो चाहिँ थोइजी खोगी भयो भङ्गुरको मासु नम्बर दुई यो दुईको चाहिँ आ... याङफा सुकेको प्याज प्याज याङफा भयो अनि त्यस यो तिनको आलुको चित्र दिएको छ खाम्जा आलु अनि यो चारमा चाहिँ यो खिम्ची सायद खिम्ची हुनुपर्छ यो यसको आ... चित्र दिएको छ अब हामीले यहाँ चाहिँ आलु आलु चाहिँ यसमा चाहिँ आलुको कुराहरू चाहिँ आएको छैन आलु चाहिँ मिसाइएको छैन त्यसैले नमिल्ने कुरा के भयो त अप्सन नम्बर तिनको खाम्जा अब क्वेसन नम्बर पाँचमा हेरौँ इलगुन नेयोङ्गुवा खाचुन खसुल खोरुसिप्सियो पढेको विषयसँग मिल्ने कुरा छान्नुहोस् भनेको छ यसमा चाहिँ हामीले मिल्ने कुरा छान्नुपर्ने भयो अप्सन नम्बर एक एकमा हेरौँ मूल मुलगुवा खिमसिरुल खाची नगो कुरेया थोइयो भने चाहिँ पानी र खिमची सँगै राखेर उमाल उमाल्यो भने हुन्छ भने चाहिँ पानी र खिमची सँगै राख्यो त यहाँ चाहिँ खिमची र थोइजी खोगीसँगै राखेको थो छ यो मिलेन यहाँ चाहिँ मिल्ने कुरा छान्नुपर्नेछ जा। दुईमा चाहिँ खिमची हागो थोइजी खोगी रुल तारो फोकाया थोइयो भनेको खिची र मङ्गुरको मासुलाई छुट्टा छुट्टै भुट्यो भने हुन्छ हुन्छ हुँदैन यहाँ चाहिँ यहाँ खिम्ची हागो थोइजी खोगिरुल दुइटैलाई चाहिँ खिम्ची हागो थोइजी खोगिरुल नेम्बी नगो दुइटैलाई राखेर रा भुट्नु भने छुट्टै छुट्टै राखेर भुट्नु मिल् यहाँ चाहिँ भुटेको छैन यो पनि मिलेन नम्बर तिनमा याङफा हागो फानुन थोइजी खोगी हागो खाच्ची नहोयो नौ... भने चाहिँ याङफा भनेको त्यो प्याज र हरियो प्याजलाई बङ्गुरको मासुसँगै सुरुमै राखेर राखेको छ भने चाहिँ यहाँ चाहिँ छैन अन्तिममा चाहिँ सबै कुराहरू पकाएर लास्टमा उम्लिने बेला चाहिँ के चा हालेको छ त याङ्फा र फालाई हालेको छ लास्टमा यो पनि मिलेन चारमा भनेको छ खिम्ची हागो थोइजी खोगिरुल फोगुन हु मुरुल नौमेन थोइयो खिमची चिगेर बङ्गुरको मासुलाई भुटिसकेपछि पानी हाल हाल्यो भने हुन्छ भनेको छ लास्टमा चाहिँ भुटेर यहाँ चाहिँ पानी हालेको छ लास्टमा भुटिसकेपछि पानी हाल्यो भने हुन्छ यो चाहिँ मिल्छ अप्सन नम्बर चारको चाहिँ सही उत्तर भयो यसको चाहिँ भिडियोलाई अन्तिम समय हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद र के कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट गर्नु होला